नमस्ते सम्पूर्ण दर्शक वृन्दहरूलाई स्वागत छ हाम्रो फोकस अनलाइन टिभी हेर्दै हुनुहुन्छ तपाईँ यति बेला र हाम्रो फोकस अनलाइन टिभीमा हामी तपाईहरु समक्ष विशेष व्यक्तिसँगको कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। आज पनि विशेष कुराकानी प्रस्तुत गर्नका लागि म मौसमी उपस्थित भइसकेको छु र आज म धर्मसँग सम्बन्धित विषयमा कुराकानी गर्दैछु। पछिल्लो समयमा लिम्बू समुदायमा देखिएको धर्म सम्बन्धी विवादको विषयमा कुराकानी गर्नका लागि मैले अतिथि निम्ति आएकी छु। उहाँ हुनुहुन्छ महेन्द्र बहुमुखी क्याम्पसका प्राध्यापक र युमा साम्यो धर्मका विज्ञ तथा अभियानकर्ता हर्क सुब्बा। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, हजुरलाई स्वागत छ। धन्यवाद। आज हामी विशेष गरी धर्मका विषयमा कुराकानी गर्दैछौँ है। विशेष गरेर युमा धर्मको सार के हो? युमा धर्मको सार भनेको अब यो चाहिँ मेरो आफ्नै अध्ययन अनुभवलाई मैले आधार मानेर भन्दैछु होइन। अनादिकालबाट सुसु लिलिम यातुङसा लगायतका अन्य जातिहरू पनि भन्नाले अब पुष्टि गर्नु परेको होइन ले को अघि आस्था विश्वास मूल्य मान्यता अडिग भएको है। मुख्य गरी साक्षात सर्वशक्तिमान अब सर्वव्यापी बहुरूपी र अदृश्य ईश्वर तागेरानीको प्रबन्धकीय निर्देशन भन्नाले अब बुझिहाल्नुहुन्छ। प्रबन्धकीय निर्देशन नै युमा धर्म हो भन्ने मलाई लागेको छ, जस अन्तर्गत होइन मानव भनौँ न सकल मानव जाति र चराचर जगतको अधिकतम हित कल्याणको लागि कुन काम कहिले कहाँ कसरी कोबाट केद्वारा होइन सम्पन्न गराउने होइन यसको विधि र प्रक्रियाको पहिचान र प्रयोग सम्बन्धी ज्ञान पनि होइन प्रत्यक्ष वा परोक्ष रूपमा होइन अब तागेरानीको माङको कुनै न कुनै रूपबाट अघि मैले माथि भने बहुरूपी भने होइन त्यसलाई हिन्दू भाषामा सावमाङ यथेक माङ भनेर पनि भन्ने गरिन्छ। उसको त्यो बहुरूपबाट होइन त्यो के गर्नुपर्छ त के गर्दा को कहिले कहाँ कसरी कोबाट केद्वारा चाहिँ कुन काम सम्पन्न गराउँदाखेरि सकल मानव जगत र चराचर जगतको चाहिँ हित हुन्छ यसको बारेमा के विधिहरू गर्नुपर्छ, कुन पछि कुन प्रक्रियाहरू पुरा गर्नुपर्छ र त्यसको प्रयोग कसरी गर्ने कहिले गर्ने भन्ने बारेमा परोक्ष वा प्रत्यक्ष अपरोक्ष भने घुमाउरो होइन भनेको मतलब सपनाको माध्यमद्वारा पनि हुन्छ। तादी सेमाङ भन्ने शब्द छ लिम्बूमा होइन, तादी सेमाङ चरे त्यसबाट पनि अब कहिले काहीँ चाहिँ होइन हाम्रो पूजा अनुष्ठानहरू हुन्छ। पुरै फेदाङमा साम्बाई हेबाहरूद्वारा गरिने विभिन्न खालको पूजा अनुष्ठानहरू छ। त्यो पूजा अनुष्ठानहरूमा त्यहाँ उनीहरूले खड्किन्छ अकस्मात होइन। अब उनीहरू चाहिँ मेसेन्जर हुन्, तागेरानीको माङको मेसेन्जर। उनीहरू हामी सिधै बात मार्न सक्दैन, उनीहरू चाहिँ बात मार्न सक्छन्। उनीहरूको हाम्रो कुरा उताको कुरा यता ल्याउन सक्छन् भन्ने त्यहाँबाट हामी प्राप्त गर्छौँ। र यो धर्ममा अन्य धर्ममा जस्तो नभएको है धर्ममा हुनुपर्ने होइन अब यो अत्यावश्यक गुणहरू जस्तो यसमा स्थान हुन्छ होइन, समय पनि हुन्छ, घटना पनि हुन्छ, परिणाम पनि हुन्छ, स्वीकार्य स्वीकृति हुन्छ, निरन्तरता हुन्छ यसमा। हजुर, यो त भइ नै हाल्यो है। यो सँगै युमा साम्यो भनेको चाहिँ किराँत धर्मलाई विरोध गर्नु मात्रै हो भनेर एक थरी पक्षहरूले भनिराख्नु भएको छ। यसलाई चाहिँ तपाईँ कसरी प्रश्न पार्नुहुन्छ? यसमा म भन्छु महागुरु फाल्गुनन्द जो फलामसिंह नामले उहाँको सकली नाम फलामसिंह नामले उहाँ चिनिनु भएको हो होइन। उहाँ गुरु शशिधरको चेला मधुनन्दद्वारा होइन बर्मामा आफू छाउनीमा रहँदाखेरि दीक्षित भएर आउनुभयो र आउने क्रममा उहाँ
जलपाहाडबाट होइन आफ्नो हिसाब किताब डिपो भन्थ्यो उनीहरू चाहिँ उता रिटायर भएर आउँदाखेरि सायद मलाई लाग्छ दिलमान तुम्बाको होला उहाँसँग चाहिँ आफ्नो हिसाब किताब लिएर बाबुआमा भएको राजारू भन्ने ठाउँ भुटानमा जानुभयो र केही वर्ष बस्नुभयो त्यो चाहिँ मलाई लाग्छ 1973 वरिपरि हुनुपर्छ उहाँको रिटायरमेन्ट त्यसपछि आएर उहाँले 1988 लिम्बुवानमा 1988 लोब्रेकुटीमा हुनुपर्छ कि त्यहाँनिर उहाँले लिम्बूहरूलाई तुतुतुम्याङहरूलाई एवाहरूलाई बोलाएर चाहिँ मुन्दुमहरू चाहिँ सबैसँग सोध्नुभयो र मुन्दुमलाई उहाँले मोडिफाई भनेपछि बदल्नुभयो त्यसमा आफ्नो सोच अनुकूल बनाउनुभयो यो सोच अनुकूलको जुन धर्म अहिले पनि त्यो निरन्तरता छ जो लारुम्बले अपनाइराखेको छ त्यो किराँत धर्म हो र त्यो समयदेखि नै हैन लिम्बूहरूले गुरु महागुरु फाल्गुनन्दले त्यो अब मोडिफाई गर्नुभएको रूपान्तरित गर्नुभएको बदल्नु भएको परिवर्तन गर्नुभएको भनौँ त्यसलाई हैन अब यसलाई राम्रो नराम्रो भन्दा पनि यो चाहिँ तपाईको लिम्बू कम्युनिटीले यसलाई स्वीकार गरेनन् केही थोरै संख्याको लिम्बूहरूले मात्रै स्वीकार गरे अघि किन भन्दाखेरि लिम्बू समुदाय आफै के हो त भन्दाखेरि यो धार्मिक मूल्य मान्यता विश्वासको चाहिँ उनीहरू प्रयोगशाला जब हामी कुनै वस्तुको उत्पादकले कारखानामा वस्तुको उत्पादन गर्छ भने ल्याब टेस्ट गर्छ त्यसको त्यो चाहिँ उपभोक्ताको आवश्यकता चाहनालाई एक्ज्याक्टली म्याच गर्छ गर्दैन भनेर प्रयोगशालामा चेक गर्छ भनौँ बिजुली बत्ती हैन वा अरू कुनै मेसिन त्यो चाहिँ भएन लाग्यो भने त्यसलाई किन्दै त्यस्तै लिम्बूहरूले पनि के भन्दाखेरि आम लिम्बूहरूले अझै पनि सत्याङ्गको संख्या 20-25,000 भन्दा बेसी छैन तर उनीहरू सङ्गठित भएर अघि बढ्दा धेरै देखिएको हो हैन त्यसले गर्दाखेरि लिम्बूले नस्वीकारेको अवस्था हो र हामीले 1988 देखि अहिलेसम्म हामीले कुनै सत्याङ्गको विरुद्धमा हामीले कुनै त्यस्तो खालको गलत हैन एक वचनले पनि हामी बोलेनौँ समाजमा सँगै बसेको हो र उनीहरूले त्यसरी आफ्नो मान्यता विश्वास आस्था मूल्य नै परिवर्तन गरेर उनीहरू गए हैन त्यसपछि के भन्दाखेरि हाम्रो आदिमकालीन जुन मान्यता आस्थाको धरोहरहरू जहाँ लिम्बुवानभरि छन् 9 जिल्लाभरि विभिन्न तेल्लालासोदेखि लिएर अरू थानमानहरू छ त्यहाँमाथि उहाँहरूको चाहिँ अतिक्रमण हैन हस्तक्षेप चाहिँ अनायास बढ्यो हामी चुपचाप बसेको थियौँ तैपनि पछि फेरि हामीले त्यसमा कुनै विरोध गरेनौँ है हाम्रो सङ्गठित पनि थिएन हाम्रो मान्छेले बुझेको पनि थिएन तर पछाडि के भयो भने 2058 सालमा होला धर्म चाहिँ अब हाम्रो किराँत याक्थुङ चुम्लुङ जो पहिला याक्थुङ चुम्लुङ मात्रै हामी बिबी हैन चेम्जङको अगुवाईमा हामीले तदर्थ समिति गठन गरेको मैले काठमाडौँ छोडेपछि अब कुन महाधिवेशनले कत्यौं महाधिवेशनले किराँत थप्यो त्यसमा मलाई थाहा भएन है अब जो किराँत थप्यो मलाई पनि आपत्ति पनि होइन तर किराँत याक्थुङ चुम्लुङले के गर्यो भने लिम्बूको धर्म है किराँत भनेर बनाएछ है यतिकै त्यो एउटा ग्रास रुटमा आएर तल लिम्बू समुदायमा एकपटक पनि छलफल गरेन ठिक छ लिम्बूहरू नमान्लान् तर छलफल चलायो भन्नेसम्म पनि नगरिकन सिधा लाद्यो र अब त्यो लादेको चाहिँ के हो भन्दाखेरि अघि मैले भने गुरु महागुरु फाल्गुनन्दले जसरी चाहिँ उसले एउटा परिष्कृत हो यो धर्म हैन मैले चाहिँ गरेको भनेर उहाँलाई लागेको थियो तर आम हैन याक्थुङ समुदायले त्यसलाई नस्वीकारेको अवस्था भएको हुनाले अब यो पछिल्लो चरणमा आएर अघिल्लो चरणमा त्यो मतलब 68 को 58 को उसमा हैन किराँत धर्म भनेर लेखिए तापनि र पछिल्लो चरणमा आएर यहाँ त मौलिकताको पहिचानको कुरा आयो अब सर हामी यो कुरालाई निरन्तरता दिँदै जानेछौँ हैन तर पछिल्लो समयमा चाहिँ किराँत र युमा साम्य चाहिँ किन सलबलाइरहेका छन् ल म यसको बारेमा भन्छु राज्यले अब जनगणनामा हैन धर्मको महल छ हैन अब युमाको त अब अन्यमा लेख्नु पर्ने अवस्था भएको छ अनि यो भन्दा पहिला किराँतको पनि अन्यमै थियो हैन अब अघि मैले भने हामी युमा होइनौँ किन भन्दाखेरि हामी किराँत होइनौँ
किन भन्दाखेरि युमा हौँ। किन भन्दाखेरि हामी युमाको निर्देशनमा अहिलेसम्म मानव सृष्टिदेखि अहिलेसम्म जहाँ जहाँ सङ्कट पर्छ तागेर नियाफु युमा मागले त्यहाँ त्यहाँ चाहिँ मैले निर्देश गर्नुभएको छ कि उपायहरू होइन, सेवा खाउन युक्ति भन्छ, यसो गर भनेर उपायहरू बताउनु भएको छ। त्यसकारण हाम्रो धर्म चाहिँ युमा हो, धर्म भनेको निर्देशन हो होइन भनेर हामीले भनेको हो। अब यो पछिल्लो चरणमा के आयो भने राज्यले परिचय पत्रको होइन कन्सेप्ट अवधारणा अघि सार्यो र परिचय पत्र अगाडि सार्दा त्यसमा धर्मको चाहिँ नि महलमा धर्म उल्लेख गर्नुपर्ने भयो। त्यसो गर्दाखेरि होइन यो 5 स्तर इलाकामा अब म त्यहीँबाट आएको खबरलाई मैले चाहिँ उ गरेको हो है, मसँग अब तपाईँहरूलाई यसरी देखाउने यो हो प्रमाण भनेर त म भन्न सक्दिनँ। त्यहाँ के आयो भने यहाँ युमाको कम्प्युटरले लिँदैन, एक्सेप्ट गर्दैन भनेर चाहिँ अब मलाई लाग्छ याक्तुङ चुम्लुङ, किराँत याक्तुङ चुम्लुङ र अब लारुम्बाको अब के मङ्गेना सेवा समिति भनौँ या त्यहाँको हाइकमान्डले आफ्नो अब विभिन्न ठाउँमा होइन आफ्नो चाहिँ नि अब धर्मावलम्बीहरू मार्फत चाहिँ अब त्यहाँ दबाब दिएछ भनौँ सिडिओ कार्यालयको, अब जहाँबाट चाहिँ खटियो त्यो अब परिचय पत्र भराउने काम गर्ने कर्मचारी उसलाई हुँदैन भनेर चाहिँ हाम्रो मान्छेहरूले आपत्ति जनाए होइन। याङनामबाट आयो, त्यो फिल्मको वरिपरि गाउँबाट पनि आयो र हामीले यहाँबाट त्यतिखेर सिडिओसँग कुरा गर्नको लागि गर्दा सहायक सिडिओ मात्रै भएको र सहायक सिडिओलाई हामीले सबै बताएपछि अनि उहाँहरू अलिकति पछि हट्नु भएको त्यो कुरामा हाम्रो कुनै आपत्ति छैन। उनीहरू किराँत मानौँ होइन, कसैको धार्मिक स्वतन्त्रतामाथि हाम्रो कुनै आपत्ति छैन। उहाँले त्यो धार्मिक स्वतन्त्रताको होइन 100% मोर देन 100% उपयोग गर्नु पाउनुपर्छ भन्ने है। तर हामी चाहिँ के भन्दाखेरि पहिचान, मौलिक पहिचानको कुरा जस्तो ल मानौँ होइन मैले कुनै महिलालाई बिहे गरेर ल्याएँ होइन, मेरो मृत्यु भइहाल्यो होइन, मेरो बच्चा रह्यो तर उसले होइन पाएन, तपाईँको के भन्दाखेरि डकुमेन्ट पाएन भने नागरिक समाज भएर उसले नाता प्रमाणित गर्नु पर्यो नि। त्यस्तै लिम्बूलाई पनि तेरो धर्म के हो त, जसले किराँत चाहिँ स्वीकार गरेन यो हाम्रो धर्म होइन, चौरू पोल्ने, डमरू बजाउने, छोरीको बिहेमा हर्षोल्लास मनाउनु पर्ने ठाउँमा एक छाक बारेर भेष खौरिने जस्तो कुराहरू होइन पचेन लिम्बूलाई र उनीहरूले आफ्नो होइन मौलिकता के हो भनेर भनेको हुनाले हामीले यो अभियान अघि सारेको हो। तर हामी याक्थुङ लिम्बूहरू किराँती होइनौँ, कसरी? अब किराँती हौ भन्ने हाम्रो अरूले भनेर मात्रै पुष्टि हुँदैन होइन, हामी आफूलाई कहिले पनि नभनेको। जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु। म तेह्रथुममा 2058 सालमा गएको थिएँ। त्यहाँको गजेन्द्र बहादुर तुम्बाम्थे भनेको अघि लेफ्टिनेन्ट राणाकालमा उहाँ धनकुटामा उहाँको सवारी हुँदाखेरि धनकुटाको नेवारहरूले पछाडि पछाडि कुप्रो परेर सवारी चाहिँ नै सम्मान जनाउनु पर्थ्यो। उहाँलाई मैले सोधेको थिएँ, मेरो नाताले तुम्बा हो, तुम्बा होइन हामीले किराँती भन्छन् नि, तपाईँ सानो हुँदाखेरि होइन किराँती हुँ भनेर भने कि भनेन नि त अहिले जति तपाईँ बुढो हुनुहुन्छ अहिले त्यतिको बुढोले भन्दाखेरि भनेनन् भतिज भनेर। त्यसकारण हाम्रो कहीँ पनि कुनै शब्दमा किराँत, मुन्धुममा पनि किराँत कहीँ पनि आउँदैन। तर कसैलाई त्यो प्यारो लाग्छ भने हाम्रो कुनै आपत्ति छैन। जस्तो किराँत भन्दाखेरि चाहिँ के बिग्रिन्छ जस्तो लाग्छ? अब किराँत भन्दा के बिग्रिन्छ भन्दा पनि आफ्नो सही पहिचान होइन, सही पहिचान चाहिँ हुँदैन। जस्तो अब के भने नि जे ब्रान्ड नेमको चिज हो त्यसमा अर्को ब्रान्ड नेम टाँस्यो भने त्यो आपत्ति हुन्छ, कुरा त्यति मात्रै। जस्तो युमा भन्दा चाहिँ के फाइदा हुन्छ? युमा भन्दा के फाइदा हुन्छ, हाम्रो आफ्नो पहिचानहरू होइन, हाम्रो इतिहासहरू परापूर्वकालदेखि इतिहासहरू पहिचानहरू सबै कुरा चाहिँ यथावत होइन यसको संरक्षण हुन्छ, सम्वर्धन हुन्छ होइन, वृद्धि विकास हुन्छ होइन, मुन्धुम शब्दहरूको होइन विकास हुन्छ, प्रचार प्रसार हुन्छ है, नयाँ पुस्तामा स्थानान्तरण हुन्छ। जस्तो येबाहरू हामीले निरन्तर राख्यौँ भने, साम्बाहरू राख्यौँ भने, फेदाङहरू राख्यौँ भने होइन मुन्धुमहरूको विस्तार हुन्छ, संस्कारको विस्तार। संस्कार र मुन्धुम शब्दहरू भनेको त यो त के भन्दाखेरि
अन्तर्राष्ट्रिय नीति हुन्। यो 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 दुनियाँबाट लोप भयो भने त्यो फेरि पाउन सकिँदैन। जसरी कुसुण्डाको भाषाहरू हरायो, कुसुण्डाहरू अब थोरै सङ्ख्यामा मात्रै छन्, अब यो कहीँ संसारमा खोजेर पाइँदैन। त्यस्तै संस्कार जो युमा होइन अब संयोग युमा धर्म मानिने जुन संस्कारहरू छन्, ती संस्कारहरू चाहिँ अब हामीले किराँतमा लाग्यौँ भने त्यो निश्चित रूपमा लोप हुँदै जान्छ। लोप हुँदै जानु भनेको अब यो संसारबाट एउटा किन भन्दाखेरि भनौँ न सम्पत्ति हेरिटेज भन्छ कि के भन्छ कल्चरमा, अब यो चाहिँ के हो त भन्दाखेरि रित्तिनु हो, यो चाहिँ गुम्नु हो, यो नाच्नु हो। त्यसकारण यो लिम्बूलाई मात्रै नोक्सान होइन, यो चाहिँ संसारलाई नोक्सान हो। संसारभरिका नागरिकहरूलाई, संसारभरिको अनुसन्धानकर्ता अब जिज्ञासा राख्ने जो कोहीलाई नोक्सान हो। हजुर सर, अब लिपिको कुरा पनि जोडौँ है। किराँत लिपि, श्रीजङ्गा लिपि, लिम्बू लिपि है, यो सबै एउटै लिपिभित्र पर्दछन्। कुन लिपिलाई चाहिँ प्राथमिकता दिने त? अब म किराँत लिपि भनेर म सहमतै छुइनँ। किन भन्दाखेरि तपाईँले होइन अर्काको होइन सेतो पाठालाई होइन घरमा ल्याएर इनामेरले पोतेर यो मेरो हो भन्न सकिँदैन। किनभने त्यसलाई धोइ पखाली गऱ्यो भने त्यो के हुन्छ? सेतो नै हुन्छ। त्यसकारण यो पहिलो श्रीजङ्गाले आविष्कार गरेको लिपि र उसले खोज गरेको लिपि होइन कति 8, 17 भने थुप्रै वर्ष 1100 वर्ष होला करिब करिब झन्डै 1000 वर्ष त हो। 1000 वर्ष चाहिँ यो के हो त भन्दाखेरि अन्यलग्रस्त भयो यो अघि कसैले प्रचार प्रसारमा ल्याएन। त्यसबिचमा इतिहासको कालखण्डमा अनेक प्रकारको भनौँ न अब घटना परिघटनाले होइन अब यो लिपिलाई होइन प्रचार प्रसारमा ल्याउन सकेन। र पछिल्लो चरणमा एकजना श्रीजङ्गा सिंहथेबे भन्ने चाहिँ एउटा यो अहिले थेबे लिम्बू होइन समुदायको एउटा परिवारमा जन्म्यो र उसले त्यो प्रण गर्यो र उसले त्यसलाई के गर्यो त भन्दाखेरि नेपाल लगायत, नेपालमा पनि कहीँ कहीँ पढायो है, नेपाल लगायत उसले के भन्दाखेरि सिक्किमहरूमा जहाँ भोटेहरूले चाहिँ होइन लिम्बूहरूलाई होइन आफ्नो युवा धर्म मान्न नदिने, बुद्ध धर्म मान्नुपर्ने होइन, लिम्बू भाषा पढ्न नपाउने, बोल्न नपाउने, भोटे भाषा बोल्नु पर्ने जस्तो त्यो एउटा के टाम्दिङ भोटे या के भन्छ त्यहाँ त्यतिखेरको अर्थमन्त्री छ। म राजाको नाम भन्न सकिनँ, मैले सम्झिन सकिनँ। उसले यसरी दबाब गरिरहेको थियो र श्रीजङ्गाले यसलाई बचाएको। दोस्रो श्रीजङ्गा भनौँ न, श्रीजङ्गा सिंहथेबेले। त्यसकारण यो कुनै किराँत लिपि होइन। किराँत लिपि त त्यहाँ तपाईँ कृपा सल्यान राईले सिक्किम सरकारमा पेश गरेको फेसबुकहरूमा प्रशस्त सधैँ छ। सुनुवारको लिपि पनि छ, किराँत लिपि पनि छ। त्यसकारण राई बन्धुहरू होइन अब जो हाम्रो बन्धुहरू हुनुहुन्छ उहाँहरू पनि के भन्दाखेरि भ्रममा फैलिनु भएन। श्रीजङ्गा लिपिको प्रशस्त उपयोग गरून् होइन, यसको वृद्धि विकास गरून्, उपयोग गरून्, प्रचार प्रसारमा ल्याउन् होइन। जति प्रचार प्रसार गरेर हामीलाई फाइदा हुन्छ। तर यो चाहिँ किराँत लिपि हो भनेर नभनिदिउन् भन्ने मेरो आग्रह पनि छ। यो सँगै याकथुङ लिम्बू जातिको संस्कारमा चाहिँ माङ्गिनामा बलि चढाउने एउटा प्रथा पनि रहेको छ है। यसलाई चाहिँ तपाईँ यो चाहिँ कतिको उचित छ जस्तो लाग्छ? अब यो चाहिँ यस्तो छ, मुन्दुमा आधारित छ होइन। अब तागेरा नेवाफुङको सोच अनुसार साप्माको मामहरूले आदिदेवहरूले पुरोक्मी यम्फामीबा यसलाई के भन्छ भने साप्मा फोकबाबा कुमाङ फोकबाबा भनिन्छ पुरोक्मी यम्फामी माङलाई। र उसलाई मान्छे बनाउने जिम्मेवारी दिन्छ र मान्छे चाहिँ होइन अजुन अलेखा याक्मी भनेको कहिले नमर्ने होइन, सधैँ टल्किरहने होइन, एकदम कडा, कसैले पनि के गर्न नसक्ने एउटा होइन अजम्बरी भनौँ न नेपाली भाषामा अजम्बरी मानिस बनाउँ भनेर होइन। अब हिरा मोतीहरूको बनायो, त्यो पनि सफल भएन। सुन चाँदीको बनायो, त्यो पनि भएन। अरू धातुहरूको बनायो, त्यो पनि भएन होइन। अनि त्यसपछि तागेरा नेवाफुङकोमा गयो साप्माको मागहरू केबाट हुन्छ भने र तागेरा नेवाफुङले के गर्यो त सर्वोच्च माग तागेरा नेवाफुङले होइन एउटा उपाय दियो। त्यो उपाय अनुसार चाहिँ तपाईँको के भन्दाखेरि पुरोक्मी यम्फामीबालाई अरू आदिदेवहरूले है कति ठाउँ सिधै अब तागेरा नेवाफुङले भने भन्छन् होइन, कति भन्छन्। म पनि अब मुन्दुममा त अब कान्छो पाठक हुँ, तपाईँहरू सरह हो होइन। मैले के त भर्खरै यो बाध्यताले गरेको हो। अब उसलाई चाहिँ अब यो
खरानीहरू भयो, सुलीहरू भयो, सिङथुङ पकुवा, रुङथुङ पकुवाहरू भयो भनेको ढुङ्गाको माटो, तपाईँको ढुङ्गा खोपिल्टाको होइन पानी होइन, अब धुलोहरू खरानीको थुप्रो त्यो यन खाप्पु भन्छ, सैनिकला खाप्पु तपाईँहरूलाई थाहा छ, त्यो भनेको मालिङ्गो, अर्को एउटा मालिङ्गो गोपे बाँसको अघि यिनीहरूको खरानी बनाएर त्यसको डाँफे मुनालको के को अब कतिले धेरैवटा चराको पनि बनाएको छ, कतिले आखिरी जसो वही भनेको सुली हो। सुली, खरानी, सिङदुङ पकुवा, लुङदुङ पकुवा मुछेर चाहिँ मान्छे बनाउँदाखेरि मान्छे बन्यो र मान्छे बनिसकेपछि अब बनाउनेलाई पनि कहिले कहिले के हुँदो रहेछ भने नि आफूले बनाएको कुरामा होइन राम्रो बनाऊ भन्दा नहुने, अब के मेन्टो गरौँ भन्दा हुँदाखेरि विस्मात हुँदो रहेछ कि। अनि बरौनी जेम्बामी मामलाई विस्मात भएर चाहिँ थुक्यो अरे उसले के थुक्क भनेर आफूलाई धिकार्दाखेरि मान्छे चाहिँ के भयो त भन्दाखेरि अब उसको साङ्गो सपना भनेको अब शिर ढलेर मर्यो है। मरेपछि चाहिँ सामाको माङहरूले चाहिँ अब पर होइन अब मूल बाटोमा लगेर अब यस्तो एकुसाङ्गे भन्छ, एकुसाङ्गे भनेको अब के स्ट्रेचर जस्तो होला होइन, एकुसाङ्गे भनेको त थानमान हो, तर अब मरेको मान्छेले थानमान दएन, अहिलेको भन्दाखेरि खटिया जस्तो स्ट्रेचर जस्तोमा राखेर चाहिँ अब यसलाई थक्लेर चोसाङ साङले चोसाङ है, सिगारे चोसाङ मागिएर चोसाङ, भूत प्रेतले खाए पनि त्यसै यो पिशाचरले खाए पनि खाओस् भनेर चाहिँ अब के भने सोच अनुसार नभएको हुनाले सामाको माग आदि देवहरू त्यसरी चाहिँ उनीहरूले विस्मात माने। तर अब फेरि के भन्दाखेरि तपाईँको यो परम नियम फामिनाले चाहिँ बनाउने त ऊ हो नि त, धेरै दुःख कष्ट गर्यो नि त। भोलि यो दुनियाँमा तागिरानी बाबुको आदेश अनुसार यो इक्सा खन्देकलाई सुहाउने इक्सा खन्देक कुन्दाङबा होइन, थक्सा यङलिङ कुन्दाङ माने पशु प्राणीको होइन के अरे मालिक यहाँ हुँदैन, त्यसकारण यसलाई बचाउनु पर्छ भनेर फेरि तागिरानी अपुममा जाँदाखेरि तागिरानी अपुमले उसलाई बताए होइन, एउटा कुखुरा छ है नेन्धुङ इमिवा है, नेन्धुङ नै हो नेन्धकुम इमिवा छ, जसले चाहिँ दिनभरमा 10वटा फुल पार्छ, रातभरमा 10वटा फुल पार्छ। यसको फुलले चाहिँ के गर्नु त, यसको सिगी सोसाम भनेको यसको सातो बोलाउनु, मान्छेको जब सातो भनेको हंस हो, अहंस चाहिँ उडेपछि ऊ चाहिँ के हुन्छ मुर्दा हुन्छ, मुर्दा सरह भएको थियो मान्छेलाई अघि जो सास लगाएपछि मान्छे भएको थियो, बोलाएपछि बोलेको पनि थियो, त्यो चाहिँ अब मरिसकेको मान्छेलाई यसरी बोलाउनु पर्छ भनेर बोलाउँदाखेरि डिम्मा त्यो नेन्दकुम होइन इमिवाले को डिम्माले होइन थम्पक्ला बधिन भन्छ त्यसलाई मुन्दुम भाषामा, डिम्माले चाहिँ सिगी ससम उठाउँदाखेरि चाहिँ त्यो मतलब सातो प्रवेश गर्ने। अनि त्यतिखेर अर्को कुरा के गर्छ भने तपाईँहरूले के बुझ्नुपर्छ भने सातो बनाउँदाखेरि कालो कुखुरा वा कुखुरा पनि धेरै बिरामी भएर डिम्माले मात्रै नभएर कुखुरा पनि छोड्ने काम गर्छन्। त्यहाँ चाहिँ के तपाईको मतलब चाहिँ उचित छ भन्न होइन, अब मुन्दुमलाई आधार मान्दाखेरि भनेको हो मैले होइन। म अब यो कुखुरा नै लाउने डिम्बा नै लाउने भन्ने म कुनै पक्षमा त छुइनँ, तर यसको अब मुन्दुमी आधार छ। अनि कुखुराले पनि त्यहाँ बोल्यो है, कुखुराले मलाई चाहिँ तिमीहरूले सिजो इङ्गी भनेको साँची राख्यो भने म त्यो के भन्दाखेरि त्यो लेछाम पुङसामहरूलाई सिगिया माग्याहरूलाई थक्ले सामानहरू देख्न सक्छु, म तिमीहरूको सट्टामा होइन नासा के भन्छ कुथक लेखवा भन्छ, तिमीहरूको सट्टामा मैले बलि दिएर आफूले बलि दिएर होइन मान्छेहरूलाई बचाउन सक्छु भनेर बोलेको हुनाले अब यो चाहिँ यसरी अहिलेसम्म निरन्तर रूपमा पिँढी टु पिँढी भनौँ, अब के पिँढी मात्रै भन्नु होइन, सदियौँदेखि यसरी चाहिँ लिम्बूले गरिल्याएको छ, यो तागिरानी अपुमको निर्देशन अनुसार भन्ने हो। र यो निरन्तर सबै युवा भाङहरूले गरिल्याएकै छन् र कसैले अर्को तरिकाबाट गर्छ भने हाम्रो कुनै आपत्ति छैन। सर अब अहिले चाहिँ विशेष गरेर होइन हाम्रो युमा धर्म हाम्रो भन्दा पनि युमा धर्म प्रचार प्रसार अलिकति कमी भएको हो कि जस्तो जनमानसमा भइरहेको छ कि यो कमी नै भएको हो? होइन, कमी भएको छैन।
होइन हामीले भ्याइ नभ्याइ होइन सङ्गठन विस्तार भइराखेको छ, प्रचार पम्पलेटहरू चाहिँ भइराखेको छ, हामीलाई बोलाइराखेको छन्, हामीले भ्याउन सकेको छैन। दिनमा जस्तो अस्ति मलाई लाग्छ मङ्सिर 20 गते होला, मङ्सिर 20 गते तपाईँको तेह्रथुमको मेङलुङमा पनि कार्यक्रम भयो है, जिल्ला समिति तथा समिति गठनको। त्यसै दिन होइन अब उता चारालीमा पनि भयो, त्यसै दिन चाहिँ फाक्सिप होइन धनकुटा 24मा पनि भयो, त्यसै दिन तल तपाईँको रमाइलोमा काने पोखरीदेखि तल पनि भयो र हिजो जस्तै भएको भएकै छ। अब 24 गते भद्रपुर नगरपालिका स्तरीय तपाईँको तदर्थ समिति युमा समितिको बोलाइराखेको छ, बेलदारीमा पनि भर्खरै भयो। हजुर, भनेपछि प्रचार प्रसार तपाईँहरूको तर्फबाट गरिरहनु भयो। हजुर, तीव्र छ। हजुर, मलाई यो चाहिँ अब म सँगसँगै अब धेरैजनालाई जिज्ञासा लाग्न सक्छ होइन, कस्तो हुन्छ भने धर्मको विषयमा कुरा गरिरहँदाखेरि चाहिँ तपाईँको जस्तो पुस्ताले यो धर्म ठिक छ है, यो धर्म यस्तो है भनेर भन्नुहुन्छ होइन, अनि तपाईँले भन्नुहुन्छ होइन यो धर्म चाहिँ योमा साम्य धर्म यस्तो हो होइन, यहाँ लाग्नु ठिक छ जस्तो पछिल्लो पुस्ताहरूलाई बोलाउनुहुन्छ होइन। सबैभन्दा कन्फ्युज चाहिँ हामी जस्तो पछिल्लो पुस्ता हुन्छौँ, किनभने अब उहाँले भन्नुभएको ठिक हो कि उहाँले भन्नुभएको ठिक हो, हामी कतातिर जाने त? अब तपाईँहरूले चाहिँ अब के भन्दाखेरि अहिलेको यतिको होइन अब पुस्ता भनेको पुरानो पुस्ता छैन, अब आधुनिक संसार प्रविधिद्वारा जाने होइन, मतलब साइन्स एन्ड टेक्नोलोजीसँग इन्फर्मेसन टेक्नोलोजीसँग तपाईँहरू बिल्कुल नजिक हुनुहुन्छ। अब हामी बरु अघिल्लो पुस्ता भएको हुनाले त्योबाट राम्रो परिचित छैन। तपाईँहरूसँग चाहिँ अब सबै खालको संसारभरि भएको गतिविधि धर्म संस्कारसँग गतिविधिहरू चाहिँ सुन्न सक्ने, त्यसलाई कसी लाउन सक्ने। त्यसकारण पित्तलको डाँठ सुनबन्द पहेँलो हुन्छ, यहाँ छ नि बजारमा सुनबन्द कम छैन, अराईमा टक्छ है। त्यो 24 क्यारेटको सुनबन्दा पनि त्यो बढी धपधप बलेको देख्छु है। त्यसकारण तपाईँहरूले कसी लाउनु पर्यो, अलमल हुँदैन कसी लगाइसकेपछि होइन। अब कसी नलाइ कुनै कुरा किन्ने हो भने त तपाईँहरू कहिले पनि सुन किन्न सक्नुहुन्न, सुनवालाले तपाईँलाई कहिले पनि होइन अब शुद्ध सुन प्योर गोल्ड तपाईँहरूले बेच्नै सक्दैन। त्यसकारण कसीको विकास गर्नु पर्यो, तपाईँहरूले आफूमा होइन कसी लाउन सक्ने क्षमताको विकास गर्नु पर्यो। तपाईँहरू जरुर होइन यो ठिक हो अनि यो चाहिँ ठिक रहेनछ भन्ने लाग्छ होइन तपाईँलाई। अब आउने 2078 को जनगणनामा चाहिँ धर्म र जातको महलमा के लेख्ने? हामीले यसो गरेको छ, हाम्रो केन्द्रीय जाने निर्णय नै छ, पर्चामा अगाडि बढेको छ होइन। पुर्खौली भाषामा याक्थुङ है लिम्बूहरूको, लिम्बू त पछि राज्यले दिएको पहिचान हो होइन। 1831 भन्दा पनि धेरै 1831 पछि हो, अनि त्यसमा विशेष गरी पछि राणाले यो लिम्बू शब्दलाई बढी प्रयोग गर्यो होला, नभए हामी आफूलाई भन्दा याक्थुङ नै भन्छौँ, अनिको लिम्बू भनेर कहिले भन्दैनौँ, अनि याक्थुङ भनेर भन्छौँ। त्यसकारण त्यो जातमा हामीले होइन याक्थुङ लिम्बू राज्यको लागि किन हामीले राज्यमा प्रति पूर्वाग्रह राख्ने होइन, किन याक्थुङ मात्रै लेख्ने, किन लिम्बू नलेख्ने भनेर हामीले दुइटैलाई याक्थुङ लिम्बू भनेर होइन एकै शब्दमा होइन त्यसलाई अलग अलग ब्राकेटमा नराखिकन। अनि अब अर्को हाम्रो के आउँछ भाषा होइन, भाषा पनि याक्थुङै हो होइन, याक्थुङ पान हो, किराँत पान त हुँदैन, अनि किराँत पान भनेर हुँदैन होइन। अब अहिले लारम्बले किराँतको कुरा ल्याएर राईहरू चाहिँ होइन एकदमै अन्धुनमा परिरहेछन् होइन। राईहरूले गोरु काटेर चाहिँ उनीहरूको के त साकेला मनाउँछ, त्यता माथि त्यस्तो किसिमको छैन संस्कार, त्यसकारण त्यसले एकदमै कन्फ्युजन ल्याएको छ होइन। लिम्बूलाई मात्रै होइन सिङ्गो किराँती हौँ भनेर भन्ने राईहरूलाई समेत पारेको छ। त्यसकारण हामीले धर्ममा युमा साम्य अथवा युमा होइन, जातमा याक्थुङ लिम्बू होइन, मातृभाषामा याक्थुङ, पुर्खाको भाषामा याक्थुङ भन्ने हाम्रो केन्द्रीय निर्णय। हजुर, हामी हाम्रो कुराकानीको लगभग अन्त्यतिर आइसकेका छौँ। जाँदै के भन्न चाहनुहुन्छ हाम्रो अनलाइन टिभी हेरेर बस्नुभएका दर्शकवृन्दहरूलाई? अब म त खास गरी के भन्छु भने होइन म धार्मिक रूपले चाहिँ म के भन्दा यो अहिले के भन्छ निरपेक्ष होइन, धार्मिक सापेक्ष नै निरपेक्ष हो। धार्मिक स्वतन्त्रता हुनुपर्छ, कसैको दबाबमा होइन। तपाईँहरू आफूले बुझेर
आफ्नो पहिचान झल्किने हैन धर्म उल्लेख गर्नुहोस्। जसरी क्षेत्रीयले चाहिँ पश्चिममा पहिला हैन राणाले अलिक दबाएर के बनाएर हैन हिन्दू धर्म मनाए, अहिले उनीहरू आफै हेर बनाए घन्टी चमर गरेर ठुलो समूहमा चाहिँ हामी मोस्टो भनेर लागिरहेछ। हो त्यसरी हैन एउटा यथार्थ सही पहिचान के हो त्यो पहिचान हैन चाहिँ अब तपाईहरुले पत्ता लगाएर लेख्नु होला। र म आफ्नो लिम्बू समुदायलाई चाहिँ हामी याक्तुङ हौ हैन, याक्तुङ लिम्बू हौ। हाम्रो धर्म चाहिँ युमा हो। हामी हरेक गतिविधिहरू चाहिँ गरेको हुनाले युमा नै हो र युमा धर्म लेख्नुपर्छ सबैले। यसमा हैन कहिलेकाहीँ नबुझेर कसैले हैन लु यो लगानी गरौँ हौ यहाँनिर पैसा लगाउँ भनेर भन्दाखेरि पक्कै लगाइदियो भने, नबुझिकन उसले लायो भने पनि बुझ्नेले उसलाई हैन सल्लाह दियो भने उसले लगानी गरेको चाहिँ एकदमै फ्रुटफुल हुन्छ। त्यस्तै हुन्छ भन्ने मलाई लागेको छ कि युमा नै लेखौँ। युमा लेख्दाखेरि भोलि हाम्रो पहिचान झल्किन्छ। र हामीले झन् आसामकोहरूले के भनिरहेछौँ भने आसामकोहरूको पनि यो सँगसँगै हाम्रो भन्दा केही तलमाथि होला। अब यो सेन्सस गणना हुँदैछ। उनीहरूले त झन् युमा लेख्यो भन्यो, युमा लेख्यो र युमाको जुन निर्देशन अनुसारको चाहिँ जुन आचरण व्यवहार र पूजा अनुष्ठानहरू गर्यो भने दिल्लीले उनीहरूले सिधै ट्राइबलको सुविधाहरू प्रदान गर्छ। जसले किन भन्दाखेरि दिल्लीले हैन उसले युमामा के हो त यसको हैन यसका अवयवहरू भनौँ न, यसका मतलब इसेन्सियल इलिमेन्टहरू आवश्यक तत्त्वहरू के हुन्छ भन्ने कुराहरूले सङ्कलन गरेर राखेको छ हैन। त्यस अनुसार चाहिँ कसिलाउने काम गर्छ। जस्तो त्यहाँनिर कोचहरू छन्, कोचहरूलाई एकपटक ट्राइबलको सुविधाहरू दियो, तर पछि फेरि कोचहरूलाई दिल्लीबाट आएर बोल लु तिमीहरूको भाषा भनेर भन्दाखेरि कसैले पनि भाषा बोल्न सकेनन् हैन। त्यो अब सबै हिन्दू विधि संस्कार अपनाइसकेको थियो। उनीहरूको आफ्नो के नहुँदाखेरि चाहिँ ट्राइबलको सुविधा खोज्यो। त्यसकारण पहिचान मौलिकतामा यस्ता कुराहरू हुन्छ। प्रजातान्त्रिक मुलुकमा, हाम्रो मुलुकमा अहिले नहोला, तर पहिचान चाहिँ एकदमै जरुरी छ। पहिचान हाम्रो सम्पत्ति हो। यो चाहिँ अब दुनियाँबाट लोप भयो भने फेरि अब यो बरु जमिनभित्र धसेको सम्पत्ति हामी गाडधनहरू निकाल्न सक्छौँ, खोज्न सक्छौँ, पत्ता लगाउन सक्छौँ, तर संस्कार चाहिँ समाप्त हुन्छ सर। अमूल्य समय हामीलाई छुट्याइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँहरूलाई मेरो सेवाहरू। धन्यवाद। दर्शकबिन, तपाईँलाई आजको हाम्रो कुराकानी कस्तो लाग्यो कमेन्ट गर्नुहोला, सँगसँगै सेयर गर्नुहोला। सँगै हाम्रो फोकस अनलाइन टिभीलाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। धन्यवाद।